सबै भ्युअर्सहरूलाई स्टडी स्मार्ट टेक च्यानलमा स्वागत गर्न चाहन्छु। आज म बागमती प्रदेश कम्प्युटर अपरेटर 2077 11-12 गतेको प्रश्नपत्र उत्तरसहित लिएर उपस्थित भएको छु। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल त क्वेसन पेपर सुरु गरौँ। क्वेसन नम्बर 1 are used for solving complex applications such as global weather forecasting. कम्प्युटर जुन कम्प्लेक्स एप्लिकेसन सल्भ गर्नको लागि प्रयोग गरिन्छ, उदाहरणका लागि ग्लोबल वेदर फोरकास्टिङ। अप्सनमा दिएको छ, ए मा छ सुपर कम्प्युटर, बी मा छ पब्लिक कम्प्युटर्स, सी मा छ मोबाइल कम्प्युटर्स, डी मा छ हाइब्रिड कम्प्युटर र यसको सही अप्सन हुन्छ अप्सन ए सुपर कम्प्युटर। सुपर कम्प्युटर कम्प्लेक्स एप्लिकेसन सल्भ गर्नको लागि युज हुन्छ। यसको एप्लिकेसनहरू म्याथमेटिकल मोडलमा प्रयोग हुन्छ, केमिकल कम्पाउन्डमा, त्यसै गरी क्लाइमेट वेदर फोरकास्टिङ, केमिकल कम्पाउन्ड्स एक्सेट्रा को लागि युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 which is the following vision of IT policy of Nepal 2072? दिएको अप्सनहरू मध्ये आईटी पोलिसी अफ नेपाल 2072 को भिजन कुन चाहिँ हो? यसको लागि अप्सन ए मा दिएको छ ट्रान्सफर्म नेपाल इन्टु एन इन्फर्मेसन एन्ड नलेज बेस्ड सोसाइटी एन्ड इकोनोमी। बी मा छ टु क्रिएट कन्डिसन्स फर द इन्टेन्सिफाइड डेभलपमेन्ट एन्ड ग्रोथ अफ आइसिटी सेक्टर। सी मा छ टु इम्पावर एन्ड फेसिलिटेट नेपाल्स पार्टिसिपेसन इन द ग्लोबल नलेज सोसाइटी। एन्ड डी मा छ अल अफ द एबभ। र यसको करेक्ट अप्सन हुन्छ अप्सन ए ट्रान्सफर्म नेपाल इन्टु एन इन्फर्मेसन एन्ड नलेज बेस्ड सोसाइटी एन्ड इकोनोमी। सो अप्सन ए चाहिँ आईटी पोलिसी अफ नेपाल 2072 को चाहिँ भिजन हो। यो कन्स्टिट्युसनमा दिएको छ। त्यसै गरी क्वेसन नम्बर 3 which is the credited with the idea of using punch cards to control patterns in a weaving machine? त्यसको लागि अप्सन दिएको छ अप्सन ए अडा लभलेस, बी मा छ होलेरिथ, सी मा छ चार्ल्स बेबेज एन्ड डी मा छ जैक्वार्ड। र यसको करेक्ट अप्सन हुन्छ अप्सन बी होलेरिथ। होलेरिथले पंच कार्ड्स कंट्रोल पैटर्न्स इन अ वेभिङ मेसिन को आइडिया को आविष्कार गरे थिए। त्यसै गरी क्वेसन नम्बर 4 मा छ द स्पीड अफ सीपीयू इज मेजर इन। सीपी को स्पीड केमा मेजर गरिन्छ? अप्सन ए मा छ एमबीपीएस मेगाबिट पर सेकेन्ड, बी मा छ गिगाहर्ट्ज, सी मा छ माइक्रो सेकेन्ड एन्ड डी मा छ मेगाबाइट। र यसको करेक्ट अप्सन हो अप्सन बी गिगाहर्ट्ज। सो सीपी को स्पीड चाहिँ हामीले केमा क्याल्कुलेट गरिन्छ त गिगाहर्ट्जमा। त्यसै गरी क्वेसन नम्बर 5 वेयर इज फर्मवेयर स्टोर्ड? फर्मवेयर चाहिँ कुन ठाउँमा स्टोर हुन्छ? फर्मवेयर कता चाहिँ स्टोर हुन्छ? यसको लागि अप्सन दिएको छ अप्सन ए मा छ र्याम, बी मा छ क्याच, सी मा छ रोम रिड ओन्ली मेमोरी एन्ड डी मा छ हार्ड डिस्क।
सो यसको करेक्ट अप्सन हुन्छ अप्सन सी रोम। सो रिड ओन्ली मेमोरीमा यो फर्मवेयर जुन प्रोग्राम हुन्छ यो रिड ओन्ली मेमोरी जुन प्राइमरी मेमोरीमा आउँछ यसमा स्टोर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा छ ह्युमन रिडेबल भर्जन अफ प्रोग्राम इज कल्ड। प्रोग्राम जुन युजर या प्रोग्रामरले रिड गर्न सक्छन् त्यस्तो प्रोग्रामलाई के भनिन्छ। सो अप्सन ए मा दिएको छ इन्स्ट्रक्सन सेट जुनलाई प्रोग्राम पनि भनिन्छ। बी मा छ अब्जेक्ट कोड भनेको मेसिन कोडलाई भनिन्छ। सी मा छ सोर्स कोड एन्ड डी मा छ सफ्टवेयर्स। सो यसको करेक्ट अप्सन हुन्छ अप्सन सी सोर्स कोड। यो सोर्स कोड चाहिँ ह्युमन रिडेबल फर्ममा हुन्छ। यो हाई लेभल ल्याङ्ग्वेजमा रिटन गरिएको हुन्छ, त्यही भएर युजर्स या प्रोग्रामरले रिड गर्न सक्छ। जुन प्रोग्राम हामीले कम्प्युटरमा टाइप गर्छौँ त्यो टाइप गरेको प्रोग्रामलाई हामीले रिड गर्न सक्छौँ, त्यही भएर यसलाई चाहिँ हामीले ह्युमन रिडेबल भर्जन भन्छौँ या सोर्स कोड भन्छौँ। क्वेसन नम्बर 7 मा दिएको छ विच अफ द फलोइङ इज लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। दिएको अप्सनहरूमध्ये कुन चाहिँ हाम्रो लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज जुन हाम्रो कम्प्युटरले मात्रै अन्डरस्ट्यान्ड गर्छ, बुझ्छ। अनि हाम्रो लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज जहिले पनि 0 र 1 को चाहिँ फर्ममा हुन्छ। हाम्रो कम्प्युटरले यही 0 र 1 लाई बुझ्छ, त्यसलाई हामीले बाइनरी नम्बर सिस्टम पनि भन्छौँ। सो यसको लागि अप्सन दिएको छ अप्सन ए मा छ नेचुरल ल्याङ्ग्वेज, बी मा छ बेसिकको फुल फर्म चाहिँ बिगनर्स अल पर्पस सिम्बलिङ इन्स्ट्रक्सन कोड। यसको फुल फर्म पनि इक्जाममा सोध्छ कहिलेकाहीँ। सी मा छ मेसिन ल्याङ्ग्वेज एन्ड डी मा छ COBOL कोबाल भन्छ, कमन ओरिएन्टेड बिजनेस ल्याङ्ग्वेज भन्छ। सो यसको पनि फुल फर्म कहिलेकाहीँ सोध्छ। सो यसको करेक्ट अप्सन चाहिँ हुन्छ हाम्रो मेसिन कोड या मेसिन ल्याङ्ग्वेज। सो हाम्रो लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कुन ल्याङ्ग्वेज आउँछ त मेसिन लेभल ल्याङ्ग्वेज या मेसिन ल्याङ्ग्वेज। सो the language which is understood by the machine is called the machine language. And example 01. So many machine languages are available. अब क्वेसन नम्बर 8 मा पुगेछौँ हामी। dot is a set of processes and procedures that transforms data into information and knowledge. So set of process र प्रोसिजर। सो त्यसले डाटालाई इन्फर्मेसन र नलेजमा ट्रान्सफर्म गर्छ। सो यसको अप्सनहरू छ अप्सन ए छ नलेज सिस्टम, बी छ डाटाबेस सिस्टम, सी मा दिएको छ इन्फर्मेसन सिस्टम एन्ड डी मा छ कम्प्युटर सिस्टम। र यसको करेक्ट अप्सन हो अप्सन सी इन्फर्मेसन सिस्टम। सो हाम्रो चाहिँ जुन डाटा हुन्छ यो डाटा चाहिँ प्रोसेस हुन्छ। यो डाटा चाहिँ र फर्ममा हुन्छ। त्यो र फर्ममा भएको डाटालाई हामीले प्रोसेस गर्छौँ र प्रोसेस भइसकेपछि केही इन्फर्मेसन चाहिँ जेनेरेट हुन्छ र त्यो इन्फर्मेसन र नलेज केमा चाहिँ हाम्रो सेन्टर्ड हुन्छ त इन्फर्मेसन सिस्टममा। द्याट्स वाइ यसको अप्सन चाहिँ के हुन्छ त इन्फर्मेसन सिस्टम। सो त्यसै गरी क्वेसन नम्बर 9 मा दिएको छ बाइनरी इक्विभ्यालेन्ट अफ द डेसिमल नम्बर। सो हाम्रो यहाँ डेसिमल नम्बर छ, यसको बेस चाहिँ कति हुन्छ डेसिमल नम्बरको 10 हुन्छ। अनि यसलाई केमा कन्भर्ट गर्न छ त बाइनरी नम्बरमा। सो सबभन्दा सजिलो तरिका के छ भने जुन नम्बरलाई हामीले कन्भर्ट गर्ने हो ठ्याक्कै त्यसको अगाडिको बेससित हामीले के गरिदिने त डिभाइड गरिदिने। सो हामीले 11 लाई 2 ले चाहिँ के गर्छौँ डिभाइड गर्छौँ भने
यो डिभाइड गर्दा गर्दै चाहिँ हाम्रो के आउँछ त, पहिला यहाँ 5 आउँछ, यहाँ चाहिँ के आउँछ त 1 आउँछ। त्यसरी हामीले 2 लाई चाहिँ डिभाइड गर्छौँ, अनि 2 लाई डिभाइड गर्छौँ भने यहाँ कति आउँछ 2 आउँछ। फेरि यहाँ चाहिँ के आउँछ त 1 आउँछ। फेरि हामीले 2 लाई चाहिँ डिभाइड गर्छौँ, यहाँ चाहिँ के आउँछ त हाम्रो 1 आउँछ, अनि यहाँ चाहिँ के आउँछ त 0। अनि यसलाई हामीले तलबाट चाहिँ के गर्छौँ त काउन्ट गर्छौँ। सो हाम्रो कति भ्यालु हुन्छ 1, यो 1 आयो, यो 0 आउँछ, अनि अर्को चाहिँ के छ त 1 1। सो यसको चाहिँ अप्सन हामीले यहाँ सिलेक्ट गर्छौँ। पहिला चाहिँ अप्सन एमा दिएको छ 0 0 1 0, बीमा दिएको छ 1 0, सीमा दिएको छ 1 0 0 सरी 1 0 1 1, र डीमा दिएको छ 0 1 0। सो हाम्रो यो एन्सरसित चाहिँ के गर्यो त म्याच गर्यो। सो यही हाम्रो चाहिँ के हुन्छ त करेक्ट अप्सन हुन्छ। अर्को पनि टेक्निक छ सल्भ गर्ने। हामीले 1 को पावर चाहिँ युज गर्छौँ 1 2, त्यसपछि सरी 2 को पावर हामीले युज गर्छौँ 2 को पावर 1, त्यसपछि 2 को पावर चाहिँ 2 युज गर्छौँ, त्यसरी 2 को पावर 3 युज गर्छौँ, अनि यहाँ 2 को पावर 0 युज गर्छौँ। सो यो भनेको 1 हो, यो भनेको हाम्रो 2 हो, यो भनेको 4 हो, यो भनेको हाम्रो 8 हो। सो हामीलाई कति चाहियो भने 11 चाहियो। सो 8 को तल 1 हुन्छ, अनि 2 को तल 1 हुन्छ, अनि 1 को तल 1 हुन्छ, अनि 4 को तल के हुन्छ त 0 हुन्छ, किनभने 11 चाहियो। सो 8 2 10, अनि 1 चाहिँ के कति हुन्छ त 11। सो हाम्रो जुन चाहिँ नम्बर हामीले लिने हो त्यसको तल 1, र जुन नम्बर चाहिँ बिचको लिने होइन त्यसको चाहिँ भ्यालु के हुन्छ त 0। सो यही आउँछ एन्सर 1 0 1 1। सो यसको करेक्ट अप्सन सी नम्बर भयो। त्यसै गरी क्वेसन नम्बर 10 छ। 10 मा चाहिँ दिएको छ डट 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 is a topology for a local area network in which all the nodes are connected to a single backbone cable. So dot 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 लोकल एरिया नेटवर्कको टोपोलोजी हो जुन भित्र सबै नोड्सहरू सिंगल ब्याकबोन केबलबाट कनेक्टेड हुन्छन्। सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ स्टार टोपोलोजी, बीमा छ बस टोपोलोजी, एन्ड सीमा दिएको छ नेटवर्क टोपोलोजी, एन्ड डीमा दिएको छ मेस टोपोलोजी। एकदम सिम्पल छ टोपोलोजी चाहिँ बुझ्नको लागि। यसको लागि युट्युबमा धेरै भिडियोजहरू दिएको छ, हेर्नु होला। सो बस टोपोलोजी कस्तो हुन्छ भने एउटा सिंगल केबल हुन्छ, अनि यसमा सबै नोड्सहरू चाहिँ कनेक्टेड हुन्छन्। जति पनि हामीसित कम्प्युटर हुन्छ या प्रिन्टर हुन्छ सब एउटै सिंगल चाहिँ केबलमा के हुन्छन् त कनेक्टेड हुन्छ। सबै इन्डिभिजुअल यही केबलबाट कनेक्टेड हुन्छन्। सो यसैलाई हामीले के भनिन्छ त बस टोपोलोजी। सो यसको करेक्ट अप्सन चाहिँ के हुन्छ त अप्सन बी बस टोपोलोजी। त्यसै गरी क्वेसन नम्बर हाम्रो के छ त 11, which program run first after booting the computer and loading GUI? सो कम्प्युटर बुटिङ र GUI ग्राफिकल युजर इन्टरफेस लोड भएपछि कुन प्रोग्राम रन हुन्छ? सो कम्प्युटर बुटिङ र हाम्रो ग्राफिकल युजर इन्टरफेस लोड भइसकेपछि कुन प्रोग्राम चाहिँ दिएको अप्सन मध्ये रन हुन्छ? सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ डेस्कटप म्यानेजर, बीमा छ फाइल म्यानेजर, सीमा छ विन्डोज एक्सप्लोरर, एन्ड डीमा छ अथेन्टिकेसन, र यसको करेक्ट अप्सन हो हाम्रो अथेन्टिकेसन। सो हाम्रो बुटिङ चाहिँ हुन्छ, अनि GUI लोड हुन्छ, त्यसपछि हाम्रो कुन चाहिँ डेस्कटप या चाहिँ मतलब हाम्रो चाहिँ कम्प्युटरमा कुन चाहिँ अर्को प्रोग्राम चाहिँ लोड हुन्छ। बुटिङ भनेको हाम्रो OS लोड हुनु, यो कम्प्युटरमा OS लोड हुनु भनेको चाहिँ के भन्छ त बुटिङ भन्छ। OS लोड हुन्छ त्यस तुरन्तै चाहिँ हाम्रो के लोड हुन्छ त GUI, अनि GUI लोड भइसकेपछि अब हामी चाहिँ कता जान्छौँ त आफ्नो एप्लिकेसन या प्रोग्रामभित्र। तर त्यो प्रोग्राम र एप्लिकेसनमा जानको लागि एउटा अथेन्टिकेसन चाहिँ के हुन्छ त प्रोग्राम हुन्छ।
सो ओएस जीवाई त्यसपछि हाम्रो के आउँछ त अथोन्टिकेसन हाम्रो अथोन्टिकेट युजर्स हो कि होइन त्यो चाहिँ अथोराइज युजर्स हो कि होइन सिस्टमको त्यो चाहिँ चिन्नको लागि यो प्रोग्राम चाहिँ के हुन्छ त रन हुन्छ। इक्जाम्पलको लागि हाम्रो चाहिँ युजर्स र पासवर्ड कम्प्युटर रिस्टार्ट या स्टार्ट गरिन्छ भने स्टार्ट हुन बित्तिकै चाहिँ यो पासवर्ड र युजर आइडी चाहिँ माग्छ। त्यसै गरी क्वेसन नम्बर 12 छ। 12 मा चाहिँ दिएको छ which command is used to copy the hidden system files of DOS to another disk। सो दिएको कुन कमान्डले डसको हिडन सिस्टम फाइल्सलाई अर्को डिस्कमा कपी गर्छ। सो दिएको कुन कमान्डले डसको हिडन सिस्टम फाइल्सलाई अर्को डिस्कमा कपी गर्छ। सो यो चाहिँ हाम्रो क्वेसन हो। यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ कपी, एसवाइएस छ यो भनेको सिस्टम, अनि अर्को सी अप्सनमा दिएको छ डिस्क कपी, एन्ड अप्सन डी मा छ आरएन। सो आरएन भनेको रिनेम हो, अनि कपी भनेको तपाईको कन्टेन्टलाई मात्रै कपी गर्छ कुनै फाइल फोल्डर्सको। सो हिडनको कपी गर्दैन। यहाँ हाम्रो यो सिस्टम र डिस्क कपी मध्ये एउटा हुन सक्छ र यसको करेक्ट अप्सन हो हाम्रो अप्सन नम्बर बी, एसवाइएस। सो यहाँ सिस्टम फाइल चाहिँ भनेको छ। सो योबाट हामीले के लिन पाइयो त एसवाइएस कमान्ड। डस भनेको डिस अपरेटिङ सिस्टम। पहिला यो अपरेटिङ सिस्टम एकदम बढी चाहिँ युज हुन्थ्यो। आजकल डसको चाहिँ डस रिप्लेस भएको छ धेरै। यसको ठाउँमा हामीले लिनक्स या युनिक्स चाहिँ प्रयोग गर्छौँ। त्यसै गरी छ हाम्रो क्वेसन नम्बर 13। If a process fails, most operating system writes the error informations to a ... फाइल होला। सो यदि प्रोसेस फेल भयो भने अधिकतर धेरै अपरेटिङ सिस्टमहरूले एरर इन्फर्मेसन कुनै फाइलमा लेख्छन्। सो त्यो चाहिँ फाइल कुन हो त्यसको लागि अप्सन दिएको छ यहाँ। अप्सन एमा छ लग फाइल, बीमा छ एनदर रनिङ प्रोसेस, सीमा छ न्यू फाइल, एन्ड डीमा छ नन अफ दि मेन्सन। सो सपोज हाम्रो अपरेटिङ सिस्टममा कुनै फाइल करप्ट भयो या कुनै भाइरस चाहिँ इन्टर भयो, अब अपरेटिङ सिस्टमले आफ्नो जुन नर्मल फङ्सनालिटी छ त्यो चाहिँ परफर्म गर्न सके छैन। अब आफ्नो चाहिँ जुन प्रब्लम छ अपरेटिङ सिस्टम कुन चाहिँ फाइलमा राइट गर्छ। सो त्यसको लागि चाहिँ एउटा बाई डिफल्ट लग फाइल चाहिँ एभाइलेबल हुन्छ। त्यसैमा चाहिँ अपरेटिङ सिस्टमले करप्ट भएको या चाहिँ फेलियर भएको ओएस फेलियर भएको इन्फर्मेसन चाहिँ के गर्छ त लेख्छ। सो हाम्रो करेक्ट अप्सन चाहिँ के भयो त लग फाइल। त्यसै गरी क्वेसन नम्बर 14 मा दिएको छ which command is used to recreate the disk tracks and sector। सो यो पनि इम्पोर्टेन्ट क्वेसन रहेछ। दिएको अप्सनहरू मध्ये कुन कमान्डले डिस्क ट्र्याक्स र सेक्टर्सलाई रिक्रिएट गर्छ। सो हाम्रो अप्सनहरू मध्ये कुनै कमान्ड छ त्यो कमान्डले चाहिँ के गर्छ त डिस्क ट्र्याक्स र हाम्रो सेक्टर्सहरूलाई के गर्छ त रिक्रिएट फेरिदेखि चाहिँ के गर्छ त क्रिएट गर्छ, फेरिदेखि बनाउँछ। सो अप्सन ए दिएको छ एट्रिब ट्याग, बीमा दिएको छ एफ डिस्क ट्याग, सीमा दिएको छ चेक यो चाहिँ चेक डिएसके हो चेक डिस्क ट्याग, एन्ड डीमा छ फर्मेट ट्याग र यसको करेक्ट अप्सन हो अप्सन डी फर्मेट ट्याग। सो फर्मेट ट्यागले सपोज हाम्रो यो चाहिँ 1 टिबी या सपोज हाम्रो 2 टिबी या 500 जिबी छ। सो यो हाम्रो फुल चाहिँ के हो त स्पेस हो। सो यो स्पेसलाई
यो हाम्रो फर्मेट कमान्डले चाहिँ के गर्छ त पुरै चाहिँ डिलिट गरिदिन्छ। जति पनि यहाँ चाहिँ स्टोरेजहरू हुन्छ यसलाई के गर्छ त पुरै क्लिन गरिदिन्छ, यसलाई फर्मेट गरिदिन्छ, डिलिट गरिदिन्छ। अनि फेरि रिक्रिएट गर्नको लागि सपोज यो चाहिँ 200 GB चाहिँ के को लागि थियो, डी ड्राइभको लागि थियो, यो चाहिँ सी ड्राइभको थियो, यो चाहिँ मतलब हाम्रो एफ ड्राइभको थियो। सो पुरैलाई चाहिँ के गर्छ त डिलिट गरिदिन्छ, फर्मेट गरिदिन्छ। अनि नयाँ चाहिँ ड्राइभ हामी आफ्नो अनुसार हाम्रो 200 GB को बी ड्राइभ थियो भने हामीले के गर्छौँ, सपोज 300 GB को हामीले के बनाउँछौँ त बी ड्राइभ। सो फेरिदेखि के गर्छ त डिस ट्र्याकलाई के गर्छ त रिक्रिएट या सेक्टरलाई रिक्रिएट गर्नको लागि एलाउ गर्छ। त्यसै गरी क्वेसन नम्बर हाम्रो 15 मा दिएको छ द ओएस म्यानेज अपरेटिङ सिस्टमले म्यानेज गर्छ। अब के म्यानेज गर्छ त अप्सन ए मा दिएको छ आइओ डिभाइस, आइओ भनेको इनपुट आउटपुट डिभाइस, किबोर्ड मोनिटर, त्यसपछि स्क्यानर, प्रिन्टर, माउस सबै मेमोरी हो, प्राइमरी सेकेन्डरी एक्जुलरी। सीमा छ प्रोसेसहरू छ, एन्ड डीमा छ अल अफ दि एबभ। सो हाम्रो अपरेटिङ सिस्टम जुन चाहिँ कम्प्युटरको हार्ट हो या ब्रेन चाहिँ भन्छ, सो सरी हार्ट चाहिँ भन्छ, ब्रेन भन्दैन। सो त्यो अपरेटिङ सिस्टमले चाहिँ यो सबै फङ्सनालिटीहरूलाई चाहिँ के गर्छ त म्यानेज गर्छ। सो इनपुट आउटपुट डिभाइसलाई म्यानेज गर्छ, मेमोरीलाई म्यानेज गर्छ, प्रोसेसलाई म्यानेज गर्छ। सही त्यसो भए यसको चाहिँ करेक्ट अप्सन चाहिँ के हुन्छ त डी हुन्छ। क्वेसन नम्बर 16 विच इज द सर्टकट की टु स्प्लिट द टेबल। सो टेबल स्प्लिट गर्नको लागि कुन चाहिँ सर्टकट की चाहिँ हो। सो यसको लागि अप्सनहरू दिएको छ कन्ट्रोल प्लस अल्ट प्लस इन्टर, बीमा दिएको छ कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर, सीमा दिएको छ अल्ट प्लस सिफ्ट प्लस इन्टर, एन्ड डीमा दिएको छ अल्ट प्लस स्पेस प्लस इन्टर। र यसको करेक्ट अप्सन हो हाम्रो अप्सन बी कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर। हाम्रो करेक्ट अप्सन हो अप्सन बी कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर। सपोज हाम्रो टेबल छ, यो टेबललाई ब्रेक गर्न छ, यो टेबललाई ब्रेक गर्न छ यहाँबाट। सो हामीले कुन चाहिँ कमान्ड युज गर्छौँ त कन्ट्रोल प्लस सिफ्ट प्लस इन्टर केमा युज गर्छौँ एमएस एक्सेलमा। वाट इज द फङ्सन अफ कन्ट्रोल प्लस ई। सो हाम्रो जुन एमएस अफिस छ, एमएस अफिसभित्र कन्ट्रोल प्लस ई को फङ्सन के हुन्छ। एक्जिट एप्लिकेसन, बीमा दिएको छ एलाइन सेन्टर, एन्ड सीमा छ सिलेक्ट अल, एन्ड डीमा छ क्लियर अल। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी एलाइन सेन्टर। सो सपोज मैले यहाँ के लेखिदिएछु एक्सवाइजेड। अब यसलाई मैले सिलेक्ट गरेर अनि कन्ट्रोल प्लस एलाइन सेन्टर चाहिँ मैले प्रेस गर्छु भने यो सेन्टरमा एक्सवाइजेड चाहिँ आफै चाहिँ के हुन्छ त प्लेस हुन्छ आउँछ। त्यसै गरी क्वेसन नम्बर 18 छ द फिचर्स of MS Word that combines a set of databases records with the main document. So MS Word एप्लिकेसन को यस्तो फिचर हो जसले सेट अफ डाटाबेस रेकर्ड्सहरूलाई मेन डकुमेन्टसँग कम्बाइन गर्छ। फेरि एकचोटि म क्वेसनलाई रिड गर्छु। MS Word एप्लिकेसन को यस्तो फिचर हो जसले सेट अफ डाटाबेस रेकर्डलाई मेन डकुमेन्टसँग कम्बाइन गर्छ। सो यसको अप्सनहरू दिएको छ। अप्सन एमा छ थेसारस, बीमा छ मेल मर्ज, सीमा छ आटो करेक्ट, एन्ड डीमा छ वर्ड ऱ्याप। सो यो अप्सनहरू के को लागि प्रयोग हुन्छ तपाईँले पनि थाहा छ। थेसारस सिनोनियम्स एन्टोनियम्सको लागि, मेल मर्ज एउटै चिठीलाई हामीले सपोज 50 जनालाई 1000 जनालाई सेन्ड गर्न छ भने हामीले मेल मर्जको प्रयोग गर्छौँ। मेन कन्टेन्टहरू मात्रै चाहिँ चेन्ज गर्छौँ मेल मर्जको थ्रु। अटो करेक्ट भनेको के टाइप गर्छौँ भने टाइप
गर्ने बेलामा केही मिस्टेक हुन्छ भने यो अटो करेक्ट फङ्सनले त्यो मिस्टेकलाई अटोमेटिकली करेक्ट गर्छ। वर्ड ऱ्याप केही कुरा चाहिँ मतलब एक्स वाइ जेड छ, सपोज केही फिक्स चाहिँ मार्जिनभित्र एडजस्ट भएन भने यो हाम्रो वर्ड ऱ्यापले चाहिँ के गर्छ त फिक्स मार्जिनभित्र चाहिँ के गर्छ त एडजस्ट गरिदिन्छ एक्स वाइ जेड। सो यो वर्ड ऱ्याप हो। सो यसको करेक्ट अप्सन चाहिँ के हो भने मेल मर्ज। सो यसले चाहिँ के गर्छ भने सेट अफ डाटाबेसिस रेकर्ड्सहरूलाई मेन डकुमेन्टमा चाहिँ के गर्छ त कम्बाइन गर्छ, मेन डकुमेन्टमा राखिदिन्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 19 छ, चेन्ज दि डट डट टु क्रिएट अ डकुमेन्ट इन अ वाइड फर्मेट। सो दिएको अप्सनहरूमा के चेन्ज गरेपछि, कुन चाहिँ फङ्सनालिटी चेन्ज गरेपछि डकुमेन्ट वाइड फर्मेटमा क्रिएट हुन्छ। सो हामीले हाम्रो चाहिँ सपोज हाम्रो यो A4 साइज पेपर हो। अब यो पेपरलाई हामीले वाइड बनाउन छ भने हामी कसरी चाहिँ यसलाई वाइड फर्मेटमा क्रिएट गर्ने। सो यसलाई हामीले के गर्ने भने यो सपोज हाइटमा छ, यो हामीले के गर्ने भने यसलाई चाहिँ यो डाइरेक्सनमा चेन्ज गर्ने। यो पोर्ट्रेटमा छ भने हामीले के गरिदिने त ल्यान्डस्केप। सो यो पोर्ट्रेटबाट जुन ल्यान्डस्केपमा कन्भर्ट गरिरहेको छ, कुन फङ्सनले गरिरहेको छ त त्यो फङ्सन यहाँ दिएको छ। अप्सन एमा छ पेज मार्जिन, बीमा छ पेज ओरिएन्टेसन, सीमा छ पेपर स्टाइल एन्ड डीमा छ पेज लेआउट। सो यसको करेक्ट अप्सन हुन्छ पेज ओरिएन्टेसन। सो हाम्रो पोर्ट्रेटबाट ल्यान्डस्केप या ल्यान्डस्केपबाट पोर्ट्रेटमा गर्ने काम चाहिँ कसको हुन्छ त पेज ओरिएन्टेसन। सो प्रिन्ट कुनै पेपर प्रिन्ट गर्नको लागि चाहिँ हामीले यो पेज ओरिएन्टेसन बढी युज गर्छौँ प्रिन्टरमा। क्वेसन नम्बर 20, to monitor all the document changes we use, to monitor all the document changes we use dot dot dot. सो कम्प्युटरभित्र सबै डकुमेन्टको चेन्जेस हेर्नको लागि या मोनिटर गर्नको लागि हामीले युज गर्छौँ। के युज गर्छौँ त यहाँ अप्सनहरू दिएको छ। अप्सन एमा छ एडिट, बीमा छ मोनिटर चेन्ज, सीमा छ ट्र्याक चेन्ज एन्ड डीमा छ नेभिगेटर। र यसको करेक्ट अप्सन हो अप्सन सी ट्र्याक चेन्ज। तपाईँको कम्प्युटरमा कसैले केही डकुमेन्ट चाहिँ मतलब खोलेर केही चेन्जेस गरेको छ, केही एडिट गरेको छ भने त्यो हेर्न छ भने तपाईँले कुन फङ्सनालिटी हेरेर थाहा पाउन सक्नुहुन्छ त ट्र्याक चेन्ज। कसले चाहिँ मतलब कति बेला के चाहिँ चेन्ज गरेको रहेछ, कुन ठाउँको चेन्ज गरेको रहेछ, सब चाहिँ ट्र्याक चेन्जमा हेर्न मिल्छ। अब हामी क्वेसन नम्बर 21 मा पुगेछौँ। एकचोटि फेरि सबै भ्युअर्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर प्रतिक्रिया दिनु होला। अझै केही सुझावहरू छ भने त्यो पनि तपाईँले कमेन्ट गरेर भन्नु होला। क्वेसन नम्बर 21, what keystrokes combination is used to run a spelling and grammar check? सो कुन कीस्ट्रोक कम्बिनेसनले यो स्पेलिङ एन्ड ग्रामर चेक चाहिँ रन गर्ने चाहिँ एप्लिकेसन स्टार्ट गर्छ। सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ अल्ट प्लस F7, बीमा छ कन्ट्रोल प्लस F7 एन्ड सीमा छ सिफ्ट प्लस F5, डीमा छ F7। सो हामीले ग्रामर चेक गर्नको लागि कुन की चाहिँ प्रेस गर्छौँ। सपोज यो चाहिँ सेन्टेन्स हामीले करेक्ट या इनकरेक्ट चाहिँ मतलब लेखेछौँ, यो चाहिँ चेक गर्नको लागि, यसको स्पेलिङ र ग्रामर चाहिँ चेक गर्नको लागि हामीले दिएको
कुन सर्टकट की चाहिँ युज गर्छौँ या प्रेस गर्छौँ रन गर्छौँ त्यो यहाँ क्वेसन सोधेको छ। यसको लागि यही अप्सनहरू हो र यसको करेक्ट अप्सन चाहिँ अप्सन डी हो F7। सो F7 चाहिँ हामीले के को लागि युज गर्छौँ त स्पेलिङ र ग्रामर चेकको लागि। त्यसै गरी हाम्रो क्वेसन नम्बर रहेछ 22 footnotes usually appear ... in MS Word. So MS Word भित्र footnotes usually देखिन्छ ... कुन ठाउँमा। सो अप्सन ए मा दिएको छ एट द टप अफ द पेज, बी मा दिएको छ एट द टप अफ द पेज, सरी एट द बटम अफ द पेज छ, ए मा छ एट द टप अफ द पेज, एन्ड सी मा दिएको छ एट द एन्ड अफ द डकुमेन्ट, एन्ड डी मा दिएको छ एट द एन्ड अफ द सेक्सन। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी एट द बटम अफ द पेज। सो सपोज यो पेज हो हाम्रो, सो यो पेजको बटममा यहाँ सपोज यो प्लेसमा हाम्रो के दिएको हुन्छ त फुटनोट्स। यहाँ हामीले फुटनोट्स चाहिँ राइट गर्न सक्छौँ। यो फुटनोट्स राइट गर्ने चाहिँ के हो त प्लेस हो। त्यस्तै गरी क्वेसन नम्बर हाम्रो 23 छ वाट keystroke combination is used to open an existing document। दिनदिनै हामी कम्प्युटरमा युज गर्छौँ यो सर्टकट की या यो चाहिँ फङ्सन। सो कुन सर्टकट की कम्बिनेसनले एक्जिस्टिङ डकुमेन्टलाई ओपन गर्नको लागि प्रयोग गरिन्छ। एकदम सिम्पल क्वेसन रहेछ। सपोज कुनै फाइल छ एमएस वर्ड या चाहिँ पिडिएफ को छ या पावर पोइन्ट को छ, त्यो अलरेडी चाहिँ एक्जिस्टेड छ, अब त्यसलाई एप्लिकेसनमा ओपन गर्न छ। सो हामीले चाहिँ कुन सर्टकट की युज गर्ने। सो सर्टकट की को लागि मैले एउटा भिडियो बनाएको छु जुन जुन इक्जाम पोइन्ट अफ भ्यू इक्जाममा जुन चाहिँ आउँछ त्यसको पोइन्ट अफ भ्यूले मैले त्यो भिडियो बनाएको छु। प्लिज यसको लिङ्क चाहिँ म यो भिडियोको तल चाहिँ दिन्छु डिस्क्रिप्सनमा। प्लिज त्यो भिडियो चाहिँ हेर्नु होला। तपाईलाई सर्टकट कीहरूको बारेमा धेरै जानकारी हुन्छ। सो यसको अप्सनहरू दिएको छ। अप्सन ए मा छ Alt+C, बी मा छ Ctrl+N, सी मा छ Shift+W, एन्ड डी मा छ Ctrl+O। र यसको करेक्ट अप्सन हुन्छ अप्सन डी Ctrl+O। सो हाम्रो जुन एक्जिस्टिङ फाइलहरू हुन्छ त्यसलाई ओपन गर्नको लागि हामीले Ctrl+O सर्टकट की चाहिँ प्रयोग गर्छौँ। त्यसै गरी क्वेसन नम्बर 24 छ इन विच हेडर एन्ड फुटर्स आर एभाइलेबल। अब दिएको चाहिँ भ्यूहरू हो, त्यो भ्यूहरूमा हाम्रो कुन ठाउँमा चाहिँ हेडर एन्ड फुटर्स चाहिँ एभाइलेबल हुन्छन्। कुन चाहिँ भ्यूमा हाम्रो हेडर र फुटर बस्छन्। सो अप्सन ए मा दिएको छ नर्मल भ्यू, बी मा दिएको छ पेज लेआउट भ्यू, एन्ड सी मा दिएको छ प्रिन्ट लेआउट भ्यू, एन्ड डी मा छ ड्राफ्ट भ्यू। र यसको करेक्ट अप्सन हो अप्सन सी प्रिन्ट लेआउट भ्यू। सो यो हेडर र फुटर्स केमा एभाइलेबल हुन्छन्, कुन भ्यूमा एभाइलेबल हुन्छन्, प्रिन्ट लेआउट भ्यू। अरू तपाईँ भ्यूहरूमा हेर्नुहुन्छ पाउनुहुन्न, तर हेडर एन्ड फुटर हाम्रो प्रिन्ट लेआउट भ्यूमा हेर्नुहुन्छ भने त्यहाँ डिस्प्ले हुन्छ, देखिन्छ। मैले यो पेपर चाहिँ धेरै चाहिँ मेहनत गरेर बनाएको छु। प्लिज यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। क्वेसन नम्बर 25 which features is used to create newspapers like document। सो दिएको अप्सन मध्ये कुन डकुमेन्ट फिचर्स या क्यारेक्टरिस्टिक्सले न्युजपेपर क्रिएट गर्न दिन्छ। सो डकुमेन्ट जस्ट तपाईले डकुमेन्ट क्रिएट गर्न छ भने हाम्रो चाहिँ अफिस वर्ड या एक्सेल को कुन फिचरले यस्तो न्युजपेपर चाहिँ क्रिएट गर्न चाहिँ अलाउ गर्छ, फङ्सनालिटी चाहिँ प्रोभाइड गरेको छ।
सो यसको लागि अप्सन दिएको छ। अप्सन ए मा छ ट्याब स्टप्स, बी मा छ बुलेट एन्ड नम्बरिङ, सी मा छ कलम्स एन्ड डी मा छ टेबल्स। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी कलम्स। सो हाम्रो न्युजपेपर खास चाहिँ धेरै कलमहरूमा चाहिँ ब्रेक गरिएको हुन्छ। यहाँ एउटा आर्टिकल हुन्छ, त्यसपछि अर्को आर्टिकल हुन्छ, त्यसपछि अर्को आर्टिकल हुन्छ। न्युजपेपरको पाना पनि एकदम चाहिँ वाइड हुन्छ, त्यही भएर धेरै चाहिँ इन्फर्मेसनहरू स्टोर हुन्छ रहन्छ। सो त्यो सबै हटाउनको लागि हामीले के युज गर्छौँ त कलम चाहिँ युज गर्छौँ। C1 C2 C3 यस्तै धेरै कलमहरू हुन्छ। कलमहरू चाहिँ न्युजपेपर चाहिँ क्रिएट गर्नको लागि युज हुन्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 26 छ। सरी, क्वेसन नम्बर 6 छ। द सेल रिफरेन्स $M4 इज अ। सो दिएको अप्सन मध्ये सेल रिफरेन्स $M4 चाहिँ के हो त, कुन हो त? सो अप्सनहरूमा दिएको छ रिलेटिभ सेल रिफरेन्स, बी मा छ एब्सोल्युट सेल रिफरेन्स एन्ड सी मा छ मिक्स सेल रिफरेन्स एन्ड डी मा छ रिफ्लेक्टिभ रिफरेन्स। सो हाम्रो के पनि चाहिँ नम्बर या लेटर छ त्यसको अगाडि चाहिँ डलर छ, डलर सिम्बल छ भने यसलाई हामीले के चाहिँ बुझ्ने त एब्सोल्युट रिफरेन्स। र सपोज केही नम्बर या चाहिँ लेटर दिएको छ, सपोज लेटर दिएको छ, एम दिएको छ, यहाँ केही पनि छैन। सो यसलाई हामीले के बुझ्ने त रिलेटिभ सेल रिफरेन्स बुझ्ने। सो यो दुइटैको चाहिँ मिक्सअपलाई हामीले के भनिन्छ त मिक्स सेल रिफरेन्स। हामीसित यहाँ एब्सोल्युट पनि छ अनि अर्को चाहिँ के छ त रिलेटिभ पनि छ। सो दुइटैको कम्बिनेसनलाई हामीले के भनिन्छ त मिक्स सेल रिफरेन्स। त्यसै गरी क्वेसन नम्बर 27 मा छ गेटिङ डाटा फ्रम सेल लोकेटेड इन डिफरेन्ट सिट इज कल्ड। सो डिफरेन्ट सिटको सेलमा रहेको डाटालाई एक्सेस गर्ने मेथडलाई के भनिन्छ? डिफरेन्ट सिटको सेलमा रहेको डाटालाई एक्सेस गर्नलाई जुन मेथड प्रयोग गरिन्छ त्यसलाई के भनिन्छ? सो अप्सन ए मा दिएको छ एक्सेसिङ, बी मा दिएको छ रिफरेन्सिङ, सी मा अपडेटिङ, डी मा फङ्सनिङ। सो यसको करेक्ट अप्सन हो अप्सन बी रिफरेन्सिङ। हामीले कुनै सपोज सिट हाम्रो बी छ या सी छ, सी सिटबाट हामीले डाटा एमा एक्सेस गरिरहेछौँ भने त्यो सी हाम्रो सिट हो अनि केमा एक्सेस गरिरहेछौँ त बीमा। यो सिट हाम्रो सिट हो सी अनि यो चाहिँ के हो त सिट बी हो। अब सीदेखि बीमा एक्सेस गरिरहेछौँ भने यो चाहिँ के हुन्छ त रिफरेन्सिङ। त्यसै गरी क्वेसन नम्बर 28 छ when applying conditions formatting we can check condition against। सो जब हामी कन्डिसनल फर्मेटिङ एप्लाई गरिन्छ हामीले कसको अगेन्स्टमा कन्डिसन चेक गर्न पाउँछौँ। सो हामीले चाहिँ के कन्डिसनल फर्मेटिङ एप्लाई गरिन्छ, अब सपोज हामी सेलको या फर्मुला फर्मेटिङ कसैको अगेन्स्टमा केही चाहिँ चेक गर्न छ भने हामीले चेक गर्ने या कसरी चाहिँ चेक गर्न पाउँछौँ, कन्डिसन कसरी चाहिँ चेक गर्न पाउँछौँ त्यसको लागि अप्सन दिएको छ। अप्सन ए मा छ सेल भ्यालु, बी मा छ फर्मुला, सी मा छ फर्मेटिङ, डी मा छ अल अफ दि एबभ। र यसको करेक्ट अप्सन हो अप्सन ए सेल भ्यालु। सो हाम्रो यसरी सेलमा भ्यालु दिएको हुन्छ, सपोज यो 25 छ, यो चाहिँ 50 छ। सो अब यो भ्यालुको अगेन्स्टमा या यो चाहिँ मतलब हाम्रो फर्मेटिङ या फर्मुलाको अगेन्स्ट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ टाइप गरिएको हुन्छ जो फर्मेट एप्लाई गरिएको हुन्छ त्यो सबै चाहिँ हामीले एप्लाई गर्न पाउँछौँ कसको थ्रु त कन्डिसनल फर्मेटिङ। त्यसै गरी क्वेसन नम्बर 29 छ टु क्रिएट
an interface pivot table for the web. We use a MS Office web component known as. So अप्सन ए मा दिएको छ वेबको लागि इन्टरएक्टिभ पिभट टेबल क्रिएट गर्नको लागि हामीले एमएस अफिसको वेब अर्को नामले जानिन्छ, त्यो नामलाई चाहिँ के भनिन्छ? सो अप्सन ए मा दिएको छ पिभट टेबल लिस्ट, बी मा छ पिभट टेबल रिपोर्ट, सी मा छ एचटीएमएल, डी मा छ पिभट टेबल फिल्ड लिस्ट र त्यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी पिभट टेबल रिपोर्ट। क्वेश्चन नम्बर 30 मा पुगेछौँ। क्वेश्चन नम्बर 30 मा छ द फंक्शन्स टु कन्भर्ट रो डाटा टु कलम एन्ड भाइस वर्सा इज नोन एज। सो फंक्शन जसले रो डाटालाई कलम डाटा र कलम डाटालाई रो डाटामा कन्भर्ट गर्छ त्यसलाई बुझिन्छ या जानिन्छ। सो त्यसको लागि अप्सन दिएको छ अप्सन ए कन्भर्ट, बी इन्डेक्स, सी डाटा एन्ड डी ट्रान्सपोज। सो यसको करेक्ट अप्सन हो अप्सन डी ट्रान्सपोज। सो सपोज हाम्रो रो दिएको छ 1 2 3 4 छ। अब यो रो R1 हो, सपोज फर्स्ट रो हो, यसलाई केमा कन्भर्ट गर्न छ त कलममा C1। सो हाम्रो यसरी चाहिँ 1 2 1 2 3 4 5। सो यसरी ट्रान्सपोजले के गर्छ त रो डाटालाई केमा कन्भर्ट गर्छ त कलम डाटामा। सो यसलाई चाहिँ कसले कन्भर्ट गर्छ, कुन फंक्शनले गर्छ त ट्रान्सपोज फंक्शनले। त्यसैगरी क्वेशन नम्बर 31 छ व्हिच अफ द फलोइङ इज नट एसोसिएटेड विथ द स्पेलिङ डायलग बक्स इन एमएस एक्सेल। सो दिएको अप्सनहरु मध्ये कुन चाहिँ एमएस एक्सेल भित्र स्पेलिङ डायलग बक्ससँग जोडिएको छैन या सम्बन्धित छैन? यसको लागि अप्सन दिएको छ अप्सन ए रिप्लेस छ, बी छ इग्नोर वन्स एन्ड सी छ इग्नोर अल, डी छ चेन्ज र यसको करेक्ट अप्सन हो अप्सन डी चेन्ज। बाइ द वे मैले यो सल्भ गर्दा कुनै क्वेसनको एन्सर रङ गरेछु भने त्यसको कमेन्ट गर्नु होला एज अ सजेसन, त्यसलाई फिडब्याक पनि मान्छु। र भिडियो फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु यो भिडियो लास्टसम्म हेर्नु होला। म एकदम मेन चाहिँ टपिकको या मेन कन्टेन्ट मैले भनिदिइरहेको छु, त्यो एक्जामको पोइन्ट अफ भ्यूको लागि धेरै चाहिँ आवश्यक हुन्छ। यही सबै एक्जाममा सोधिन्छ। यो पेपर तपाईले राम्रैसित चाहिँ बुझ्नुभयो, सल्भ गर्न सक्नुभयो भने तपाईको धेरै कुरा चाहिँ क्लियर हुन्छ। यो चाहिँ अहिले भर्खरै 2077 11-12 मा भएको एक्जामको क्वेशन पेपर हो। क्वेशन नम्बर 32 व्हिच अफ द फलोइङ इज एन एब्सोल्युट सेल रिफरेन्स। मैले भने थिएँ एब्सोल्युट सेल रिफरेन्सको बारेमा र अर्को चाहिँ के थियो त रिलेटिभ सेल रिफरेन्सको बारेमा थियो। सो दिएको अप्सनहरु मध्ये कुन चाहिँ एब्सोल्युट सेल रिफरेन्स हो सोधेछ। यो एमएस एक्सेल भित्र चाहिँ युज हुन्छ। सो $A $1 यहाँ छ $A $1 छ, सरी ह्यास A $1। बी मा दिएको छ $A एन्ड $A $1 एन्ड डी मा दिएको छ ह्यास A 1 ह्यास। यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए। एब्सोल्युटको लागि तुरन्तै चाहिँ के हेर्ने त लेटर र नम्बरको अगाडि के हुनु पर्यो त डलर साइन हुनु पर्यो। चिम्म गरी चाहिँ अब यसलाई तपाईले के भन्न सक्नुहुन्छ भने एब्सोल्युट सेल रिफरेन्स नम्बर र लेटरको अगाडि चाहिँ के हुनु पर्यो त डलर सिम्बल। सो द्याट इज known as absolute cell reference. Question number 33 which function is used to calculate the monthly mortgage payment? So कुन फंक्शनले monthly mortgage payment को प्रयोग
गरिन्छ। सो मन्थली मोर्टगेज पेमेन्टको लागि सरी यहाँ छ मन्थली मोर्टगेज पेमेन्ट गर्न छ तपाईँलाई। सो दिएको अप्सनहरूमध्ये कुन अप्सन या कुन फङ्सन चाहिँ तपाईँले क्यालकुलेट गर्नको लागि युज गर्नुहुन्छ। सो यसको लागि चाहिँ दिएको छ अप्सन ए पिएमटी, बी छ एनपिआर, सीमा छ पिभी एन्ड डीमा छ मोड र यसको करेक्ट अप्सन हुन्छ अप्सन ए पिएमटी पेमेन्ट फङ्सन हो। यसले मन्थली मोर्टगेज जुन पेमेन्ट हुन्छ त्यसलाई क्यालकुलेट गरेर अनि कति चाहिँ हो त्यो पेमेन्ट गर्छ। त्यसै गरी क्वेसन नम्बर 34 छ डाटाबेस इज जेनरली डट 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 डाटाबेस जेनरली चाहिँ के हो। वाट इज अ डाटाबेस। सो यसको धेरै चाहिँ डिफिनेसन्सहरू छ। यो लजिकली रिलेटेड चाहिँ डाटा भन्छ। त्यसपछि कलेक्सन अफ रिलेटेड टेबललाई डाटाबेस भन्छ। सो यसको धेरै चाहिँ डिफिनेसनहरू छ। सो डाटाबेस चाहिँ के हो यहाँ अप्सनहरू दिएको छ। अप्सन एमा छ सिस्टम सेन्टर्ड, बीमा छ युजर सेन्टर्ड एन्ड सीमा छ कम्पनी सेन्टर्ड एन्ड डीमा छ डाटा सेन्टर्ड। सो डाटाबेस हो। अब डाटाबेस चाहिँ केमा सेन्टर्ड हुन्छ, ओभियसली डाटा सेन्टर्ड हुन्छ। डाटाबेस जहिले पनि केमा सेन्टर्ड हुन्छ त डाटामा। हाम्रो डाटाबेस भनेको चाहिँ के हो टेबलहरूको कलेक्सन हो। लजिकल टेबल भनेको चाहिँ के हो त लजिकल्ली तार्किक रूपले सबै टेबल मिल्नु पर्यो। जस्तै मैले मार्कसिट भन्छु स्टुडेन्टको मार्कसिट। सो मार्कसिटमा तपाईँको त्यो मार्क्स रिलेटेड मात्रै डाटा हुनु पर्यो। इक्जाम्पल तपाईँको म्याथ साइन्स त्यसपछि नेपाली सोसल यस्ता यस्ता विषयहरूको त्यहाँ मार्क्स हुनु पर्यो। सपोज मैले त्यहाँ चाहिँ एनिमलको बारेमा या चाहिँ तपाईँको केही जियोग्राफीको बारेमा त्यहाँ डाटा राख्छु भने त्यो डिसिमिलर हो। सो द्याट विल नट बी कल्ड डाटाबेस। त्यसै गरी क्वेसन नम्बर 35 छ विच अफ द फलोइङ इज नट इन्भल्भ इन डिबिएमएस। सो दिएको अप्सनहरूमध्ये कुन चाहिँ केमा इन्भल्भ छैन त, केमा तपाईँको सम्बन्धित छैन त डिबिएमएसमा। सो अप्सन एमा दिएको छ इन्ड युजर्स। ओभियसली इन्ड युजर्स चाहिँ हुन्छन् डिबिएमएसमा। डाटाबेस म्यानेजमेन्ट सिस्टममा डाटा त भइहाल्यो। एप्लिकेसन रिक्वेस्ट यो पनि हुन्छ। क्वेरी गर्नुहुन्छ भने द्याट इज कल्ड द एप्लिकेसन रिक्वेस्ट। एन्ड डीमा छ एचटिएमएल हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। सो हाम्रो अप्सन चाहिँ के हुन्छ डी। यो चाहिँ डिबिएमएससित इन्भल्भ छैन। त्यसै गरी क्वेसन नम्बर हाम्रो के छ त 36 छ। यो प्राइमरी कीको एउटा चाहिँ क्वेसन सबै इक्जाममा हुन्छ। धेरै जसो इक्जाममा यो प्राइमरी कीको बारेमा केही न केही सोध्छ। प्राइमरी की फिल्ड अफ टेबल इन्क्लुडेड इन एनदर टेबल इज कल्ड। सो प्राइमरी कीको एउटा टेबलको जुन फिल्ड छ प्राइमरी कीको त्यो अर्को चाहिँ टेबलको फिल्डमा चाहिँ युज भएको छ या अर्को टेबलमा चाहिँ इन्क्लुड गरिएको छ भने त्यसलाई के भनिन्छ। सो एउटा टेबलको प्राइमरी की अर्को टेबलमा युज भएको छ त्यसलाई के भनिन्छ। अप्सन ए सरोगेट की, त्यसपछि कम्पाउन्ड की, फरेन की एन्ड कम्पोजिट की। सो यसको सही अप्सन हो अप्सन सी फरेन की। सो यो सपोज प्राइमरी की भएको टेबल हो। यो कुनै अर्को टेबलमा यहाँ चाहिँ के हुन्छ यो प्राइमरी की 1 2 यसरी छ। यो 1 यहाँ युज भएको छ अर्को टेबल। यो टेबल ए हो, यो चाहिँ के हो बी हो। सो ए टेबलको प्राइमरी की केमा युज भएको छ बीमा युज भएको छ, यहाँ चाहिँ युज भएको छ। सो यसलाई हामीले के भनिन्छ त फरेन की भनिन्छ। यो प्राइमरी की यसमा युज भयो भने यो चाहिँ के भयो त फरेन की। त्यसै गरी क्वेसन नम्बर 37 छ कमिट एन्ड रोल ब्याक कमान्ड अर डट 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 कन्ट्रोल कमान्ड्स। सो हाम्रो क्वेसन नम्बर
T7 मा के सोधेछ भने कमिट एन्ड रोल ब्याक कमान्ड दुईटै डट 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 के हुन् त कन्ट्रोल कमान्ड्स हुन्। सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ डाटा एक्सेस, बीमा छ ट्रान्जेक्सन्स, सीमा छ टेबल एन्ड डीमा छ फाइल। र यसको करेक्ट अप्सन हुन्छ हाम्रो अप्सन चाहिँ के हुन्छ त ए हुन्छ डाटा एक्सेस। सो यो हाम्रो कमिट र रोल ब्याक कमान्ड केमा युज हुन्छ त डाटा एक्सेसमा। कसलाई डाटा एक्सेस गर्न दिने, सपोज वी हेभ अ म्यानेजरियल डाटा, so whom we are going to allow that managerial data, only managers or to the accountants or others general employees, so whom we are going to uh, uh, allow to access. So which command is going to define that or fix that? That is commit or rollback command. सो यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। यस यहाँबाट पनि सोध्छ एउटा क्वेसन। अर्को छ 38 इन रिलेसन मोडल एट्रिब्युट्स आर कल्ड। रिलेसन मोडलमा या जुन टेबल मोडल हो त्यसमा एट्रिब्युट्सलाई के भनिन्छ या सो अप्सन एमा छ रोज, बीमा छ कलम, सीमा छ टेबल, डीमा छ रिलेसन। र यसको करेक्ट अप्सन के हुन्छ त? सो यसको करेक्ट अप्सन हाम्रो के हुन्छ त कलम्स। यो यसरी दिएको हुन्छ। सपोज रिलेसन मोडल भनेको टेबल, यहाँ सिरियल नम्बर छ, यहाँ नेम छ, यहाँ फोन नम्बर छ, यहाँ एड्रेस छ। सो यो सब एट्रिब्युट्स हो। यो सब चाहिँ के हो त एट्रिब्युट्स हो। यो एट्रिब्युट्सलाई हामीले के भनिन्छ त कलम्स। जस्तै यो C1 कलम हो, C2 कलम हो, C3 कलम हो। सो यो यसलाई हामीले के भनिन्छ त कलम्स। त्यसै गरी क्वेसन नम्बर 39 मा के दिएको छ भने द स्लाइड द्याट इज चुज टु इन्ट्रोड्युस अ टपिक एन्ड सेट द टोन फर द प्रेजेन्टेसन इज कल्ड। सो स्लाइड जुन चाहिँ प्रेजेन्टेसनको टपिक इन्ट्रोड्युस र टोन सेटको लागि प्रयोग गरिन्छ त्यसलाई हामीले भनिन्छ डट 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 त्यसलाई भनिन्छ। त्यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ टाइटल स्लाइड, बीमा छ बुलेट स्लाइड, सीमा छ टेबल स्लाइड एन्ड डीमा छ ग्राफ स्लाइड। सो यसको करेक्ट अप्सन चाहिँ हाम्रो के हो भने यसको अप्सन हो टपिक एन्ड सेट द टोन फर द प्रेजेन्टेसन इज कल्ड। सो यसको करेक्ट अप्सन हो 1 सेकेन्ड। यसको के चाहिँ करेक्ट अप्सन हुन सक्छ? अप्सन चाहिँ यसको टाइटल स्लाइड हुन्छ। यसको अप्सन चाहिँ के हुन्छ त टाइटल स्लाइड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 40 मा दिएको छ द इफेक्ट applied to display when slide change in slideshow view is। सो इफेक्ट एप्लाइड गरिन्छ डिस्प्लेमा जब स्लाइड सो भ्यूमा स्लाइड चेन्ज गरिन्छ डट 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 त्यसलाई भनिन्छ। सो त्यसको लागि अप्सन दिएको छ त्यसको लागि अप्सन दिएको छ कस्टम एनिमेसन, बी छ स्लाइड ट्रान्जिसन, सीमा दिएको छ स्लाइड एनिमेसन, डीमा छ स्लाइड मुभमेन्ट। र यसको करेक्ट अप्सन हुन्छ हाम्रो अप्सन सी स्लाइड एनिमेसन। सो जब हाम्रो चाहिँ स्लाइड सोमा स्लाइड चेन्ज हुन्छ त्यतिखेर हामीले कुन चाहिँ इफेक्ट एप्लाइड गरिन्छ डिस्प्ले गर्नको लागि है। सो यसको चाहिँ करेक्ट अप्सन हो अप्सन सी स्लाइड एनिमेसन। यस। सो त्यसै गरी हाम्रो क्वेसन नम्बर 41 छ एनिमेसन क्यान बी एप्लाइड अन। एनिमेसन हामीले दिएको अप्सन मध्ये कुनै अब्जेक्ट माथि चाहिँ एप्लाइड गर्न सकिन्छ त्यो चाहिँ कुन हो त? अप्सनहरू दिएको छ। एमा छ स्लाइड्स, बीमा छ अब्जेक्ट, सीमा छ भ्युज एन्ड डीमा दिएको छ डिजाइन्स। र यसको करेक्ट अप्सन हो अप्सन
बी अब्जेक्ट्स सो हामीले के माथि एनिमेसन एप्लाइड गर्छौं त चेक राख्छौं त अब्जेक्ट माथि स्लाइड भित्र चाहिँ के हुन्छ त अब्जेक्ट हुन्छ टेस्ट अब्जेक्ट हुन्छ इमेज अब्जेक्ट हुन्छ ग्राफिक्स हुन्छ यो सब चाहिँ के हो हाम्रो अब्जेक्ट हो यो इमेज हो यो ग्राफिक हो यो चाहिँ सपोज के हो त इमेज हो या अरु के हो टेबल हो सो यो माथि हामीले के एप्लाइड गर्छौं एनिमेसन अनि यो चाहिँ हाम्रो पुरै चाहिँ के हो त अब्जेक्ट हो ओबीजी त्यसैगरी क्वेशन नम्बर 42 छ which program is used by web clients to view the web pages so web client ले कुन प्रयोग गर्छ कुन प्रोग्राम चाहिँ प्रयोग गर्छ वेब पेज भ्यू गर्नको लागि सो वेब क्लाइन्ट वेब भनेको इन्टरनेटलाई भनिन्छ सो इन्टरनेट युजरले कुन चाहिँ प्रोग्राम युज गर्छ के को लागि युज गर्छ त भ्यू दी वेब पेजेस वेब पेज भ्यू गर्नको लागि कुन प्रोग्राम चाहिँ युज गर्छ अप्सन ए मा छ वेब ब्राउजर्स बी मा छ प्रोटोकल सी मा छ वेब सर्भर एन्ड डी मा छ सर्च इन्जिन र यसको करेक्ट अप्सन हो हाम्रो अप्सन ए वेब ब्राउजरमा वेब चाहिँ के हुन्छ त डिस्प्ले हुन्छ वेब पेजेस डिस्प्ले हुन्छ इक्जाम्पलको लागि हाम्रो छ गुगल क्रोम छ इन्टरनेट एक्सप्लोरर छ सफारी छ फायरफक्स छ UC browser so many browsers are there please just comment rather than it if you know त्यसैगरी क्वेशन नम्बर 43 छ अब हामी अन्तमा पुग्न लागेछौं यो भिडियो लामो किन भइरहेको छ भने म चाहिँ सानो सानो कुराहरु पनि एक्सप्लेन गरिरहेको छु जुन चाहिँ तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट हुन्छ यो बेसिक चाहिँ कुराहरु हो यही सबै कुराहरु हामी एक्जाममा जानेन भने कतिपय क्वेशनहरु चाहिँ छोडेर आइन्छ सो प्लिज यो भिडियो चाहिँ लामो भएर चाहिँ स्किप नगर्नु होला सबै हेर्नु होला त्यसैगरी क्वेशन नम्बर 43 मा के सोधेछ भने रिलेटिभ युआरएल्स आर युज्ड टु रिलेटिभ युआरएल चाहिँ प्रयोग गरिन्छ के को लागि अप्सन ए मा दिएको छ लिंक अदर पेज विथिन द सेम साइट बी मा छ लिंक द सेम पेज विथ द अदर साइट सी मा छ लिंक अदर पेज विथ अदर साइट एन्ड डी मा दिएको छ डज नट लिंक्ड सो यसको करेक्ट अप्सन हो अप्सन ए लिंक चाहिँ अदर पेजेस विथिन द सेम साइट सो सपोज मेरो कुनै वेबसाइट छ सपोज स्टडी स्मार्ट टेक बाय अरविन्द पाण्डेको मेरो वेबसाइट छ यो वेबसाइटमा मेरो चाहिँ कतिवटा पेज छ त वेब पेज 25 वटा छ सो एउटा पेज अर्को पेज चाहिँ के छ त इन्टरलिंक छ मैले 1 ओपन युज गर्छु 1 बाट 2 मा पनि जान पाए 3 मा पनि जान पाए 4 मा पनि जान पाए सो यो जुन मलाई अलाउ गरिरहेछ सबै पेजमा जाने अनि त्यो पेजबाट फेरि अर्को पेजमा आउने या यही पेजमा आउने त्यो कोले अलाउ गरिरहेछ त लिंक अदर पेजेस विथिन द सेम साइट भन्नाले रिलेटिभ युआरएल चाहिँ अलाउ गरिरहेछ त्यसैगरी क्वेशन नम्बर 44 which of the following statement is false दिएको कुन चाहिँ स्टेटमेन्ट फल्स छ त गलत छ सो अप्सन ए डेभलप अ वेबसाइट विदाउट युजिङ PHP यस बिना PHP एप्लाई गरेर युज गरेर हामीले वेबसाइट डेभलप गर्न पाउँछौं थुप्रै वेबसाइटहरु छ डेभलप अ वेबसाइट विदाउट युजिङ द HTML यसको पछि डिस्कस गर्छौं सी मा दिएको छ डेभलप अ वेबसाइट विदाउट युजिङ CSS को फुल फर्म चाहिँ क्यास्केडिङ स्टाइल शीट हो डेभलप अ वेबसाइट विदाउट युजिङ जावास्क्रिप्ट सो जावास्क्रिप्ट के को लागि युज हुन्छ भने इन्टरएक्टिभ को लागि इन्टरएक्ट गर्नको लागि CSS यो चाहिँ एनिमेसन को लागि युज हुन्छ ग्राफिक्स को लागि त्यस्तै HTML चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज टेक्स्टहरुलाई डिस्प्ले गर्नको लागि सो
बिना चाहिँ HTML को वेबसाइट डेभलप गर्न के छ त इम्पोसिबल छ। वेब जसरी भए पनि HTML चाहिन्छ। यसको करेक्ट चाहिँ के हुन्छ त हाम्रो अप्सन बी, डेभलप अ वेबसाइट विदाउट युजिङ द HTML। क्वेसन नम्बर 45 मा पुगेछौँ हामी। सरी, क्वेसन नम्बर 45। बागमती प्रदेशको पहिलो आवधिक योजना बमोजिम प्रदेशभित्र कतिवटा FM रेडियो रहेका छन्? सो यसको एन्सर चाहिँ तपाईले चेक गरेर हेरेर मलाई कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईहरूको लागि चाहिँ अब एउटा होमवर्कै बुझ्नुहोस्। प्लिज यसको क्वेसनको एन्सर चाहिँ चेक गरेर अनि मलाई कमेन्ट गर्नुहोला, भिडियोको तल कमेन्ट गर्नुहोला। त्यसै गरी चाहिँ क्वेसन नम्बर 46 छ। बागमती प्रदेशको पहिलो आवधिक योजना बमोजिम 2080 र 2081 सम्ममा ... प्रतिशत जनसङ्ख्या इन्टरनेट प्रयोगकर्ता रहने लक्ष्य रहेको छ। अप्सन एमा दिएको छ 100%, बीमा छ 90, सीमा छ 95, डीमा छ 85। सो 2080-81 मा बागमती प्रदेशमा कति प्रतिशत चाहिँ जनसङ्ख्या इन्टरनेट एक्सेसमा चाहिँ हुन्छन्? सो यसको करेक्ट अप्सन हो अप्सन बी, 90%। यो चाहिँ मैले बागमती प्रदेशको जुन योजनाहरू छ त्यसमा मैले चाहिँ चेक गरेछु एन्सर। सो त्यसमा चाहिँ 90% दिएको छ। त्यसै गरी क्वेसन नम्बर 47, यो इङ्ग्लिसको क्वेसन हो। बागमती प्रदेशमा दुईटा इङ्ग्लिसको, दुईटा नेपाली र दुईटा हाम्रो चाहिँ जो बागमती प्रदेशको बारेमा चाहिँ सोध्ने गर्छ। सो यो इङ्ग्लिसको क्वेसन हो। फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट अप्सन फ्रम द अल्टरनेटिभ गिभन बिलो। सो क्वेसनमा के सोधेछ भने माई ग्रान्डफादर वाक भेरी ... सो यो ग्रामरको क्वेसन हो। माई ग्रान्डफादर वाक भेरी, अप्सन एमा दिएको छ क्विकली, बीमा छ फास्टली, सीमा छ फास्ट एन्ड डीमा छ नाइस। सो यो नाइस हुँदै हुन्न, क्विक पनि आउन्न अनि फास्टली पनि हुन्न। द्याट्स वाइ यसको करेक्ट अप्सन चाहिँ के हुन्छ त अप्सन सी, फास्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 48 मा छ। 48 मा चाहिँ के छ भने फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट अप्सन फ्रम द अल्टरनेटिभ गिभन बिलो। आई ... वाट वाज ह्यापनिङ। सो यहाँ वाज छ, प्रेजेन्ट कन्टिन्यू पास्ट कन्टिन्युअस छ। सो कुडन्ट अन्डरस्टुड, सो यो कुडन्ट अन्डरस्टुड यो पनि तपाईँको रङ भयो। कुडन्ट अन्डरस्ट्यान्ड यो चाहिँ अलिकता मिल्छ। सीमा छ वाज नट एबल टु अन्डरस्ट्यान्ड एन्ड डीमा दिएको छ वाज नट एबल टु अन्डरस्टुड। सो यहाँ वाज छ अनि यहाँ अन्डरस्टुड छ, यो पनि चाहिँ के भयो इन्करेक्ट। सो यहाँ चाहिँ के छ भने कुडन्ट अन्डरस्ट्यान्ड छ, यहाँ चाहिँ वाज नट एबल टु अन्डरस्ट्यान्ड। सो यसको करेक्ट अप्सन हुन्छ हाम्रो अप्सन सी, वाज नट एबल टु अन्डरस्ट्यान्ड। त्यसै गरी क्वेसन नम्बर 49 मा आत्मबल र आत्मविश्वासले सफलता प्राप्त गर्न असम्भव हुँदैन भन्ने वाक्यमा अशुद्ध लेखिएको शब्दहरू कतिवटा छन्? कतिवटा छन्? सो अब यो चाहिँ हाम्रो एउटा सेन्टेन्स हो। आत्मबल वा आत्मविश्वासले सफलता प्राप्त गर्न असम्भव हुँदैन। सो यसमा कतिवटा चाहिँ अब नेपाली चाहिँ जान्नै पर्छ अहिलेको कन्टेक्स्टमा। सो यसमा अप्सन एमा दिएको छ 1 वटा, बीमा छ 2 वटा, सीमा छ 3 वटा,
डीमा छ 4 वटा र यसको करेक्ट अप्सन हो अप्सन सी 3 वटा। अब 3 वटा चाहिँ यसमा इन्करेक्ट छ, त्यो चाहिँ कुन कुन हो त्यो चाहिँ भन्नु होला कमेन्टमा। त्यसैगरी लास्ट क्वेशन छ, नवीकरण वातावरण कागजातहरू अनिवार्य निषेध जस्ता सरकारी कामकाजमा प्रयोग हुन सक्ने शब्दहरूमध्ये पुरै शब्द लेखिएको शब्दहरू कुन हो? सो नवीकरण वातावरण कागजातहरू अनिवार्य निषेध जस्ता सरकारी कामकाजमा प्रयोग हुन सक्ने शब्दहरूमध्ये पुरै शब्द लेखिएको शब्दहरू कुन कुन हो? अब यसमा कुन कुन पुरै चाहिँ मतलब कम्प्लिट शब्द चाहिँ लेखिएको छ। अप्सन एमा छ नवीकरण निषेध, बीमा छ वातावरण कागजातहरू, सीमा छ वातावरण अनिवार्य एन्ड डीमा छ वातावरण निषेध। र यसको करेक्ट अप्सन हो हाम्रो अप्सन नम्बर बी वातावरण र कागजात। सो यहाँ हाम्रो क्वेसन भ्याइएको छ 50 वटा। यहाँसम्म तपाईहरु भिडियो चाहिँ हेर्नुभयो, त्यसको लागि म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।